वर्तमान नै सबै कुरा हो, यो क्षण नै सबै कुरा हो भने यो ज्ञान, स्मृति, सम्झना, कल्पना के काम लाग्यो त नि? यो किन चाहियो त? मनमा प्रश्न आउनु स्वाभाविक हो। वर्तमान शक्ति हो, ऊर्जा हो। वर्तमान भनेको म स्वयं हुँ, मेरो हुनु हो। म यो क्षणमा छु, म यतिखेर छु। आफ्नो हुनुलाई अनुभव गर्नु, वर्तमानलाई अनुभव गर्नु हो। अहिले यतिखेर जे भइरहेको छ त्यसलाई अनुभव गर्नु, त्यसलाई जान्नु, वर्तमानलाई जान्नु हो। यसको अर्थ स्मृति काम लाग्दैन, ज्ञान काम लाग्दैन, ज्ञान चाहिँदैन, स्मृति चाहिँदैन, सम्झना चाहिँदैन, कल्पना चाहिँदैन भनेको होइन। त्यो पनि चाहिन्छ। यहाँ गलत बुझाइ भयो। वर्तमानको अर्थ सम्झना कल्पनाबाट मुक्त हुनु बिल्कुल होइन। वर्तमानको अर्थ हो सम्झना गरे पनि वर्तमानमा बसेर गर, कल्पना गरे पनि वर्तमानमा बसेर गर। वर्तमानमा बसेर विचार गर्नुलाई चिन्तन भनिन्छ। वर्तमानलाई छोडेर विचार गर्नुलाई चिन्ता भनिन्छ। चिन्तन गर्नु वर्तमानमा रहनु हो, किनभने चिन्तन व्यक्तिले जानी जानी गर्छ, आफै गर्छ। र चिन्तन जानेर विचार गरिरहेको हुन्छ। उसले जानेर जे गर्छ, बोधमा, होसमा जे गर्छ त्यो त वर्तमानसँग जोडियो। जो बेहोसीमा गर्छ त्यो वर्तमानबाट टुट्यो। चिन्ता होसमा हुँदैन। चिन्ता जसले पनि गर्छ बेहोसीमा गर्छ, किनभने होसमा कसले चिन्ता गर्छ र? जानी जानी अब मेरो चिन्ता गर्ने पालो भयो, अब यति बजेदेखि म चिन्ता गर्छु भनेर गरे हो र? नआइजो चिन्ता भन्दा पनि आफै आउँछ, बेहोसमा आउँछ। यदि व्यक्ति होसमा रह्यो भने रत्ती पनि चिन्ता आउनै सक्दैन, असम्भव। चिन्ताको लागि बेहोसी अनिवार्य छ। चिन्ताको लागि वर्तमान क्षणलाई छोड्नु अनिवार्य छ। त्यसकारण भनियो बाबु वर्तमानमा बस, यानि कि होसमा बस। सजगतालाई मेरुदण्ड बनाऊ। जे पनि गर सजग भएर गर, सजगतापूर्वक काम गर। मेरा हात उठिरहेका छन्, म सजग छु हातप्रति। म बोलिरहेको छु, मेरा बोलीप्रति सजग छु। खुट्टा चालिरहेको छु, खुट्टाप्रति सजग छु। जे पनि म गर्छु थाहा पाएर गर्छु, जानी जानी गर्छु। यो वर्तमान हो। कल्पना गरे पनि होसमा रहेर गरौँ, सम्झना गरे पनि होसमा रहेर गरौँ। कुनै पनि स्मृति ज्ञानको याद गरौँ, तर होसमा रहेर गरौँ, बेहोसीमा होइन। बेहोसीमा गर्नु वर्तमानबाट टुट्नु हो, छुट्नु हो। होसमा गर्नु वर्तमानमा जोडिनु हो, वर्तमानमा रहेर काम गर्नु हो। सिकाएको यति नै हो। यहाँ भनेको होइन कि स्मृति काम लाग्दैन, ज्ञान काम लाग्दैन, सम्झना काम लाग्दैन, कल्पना काम लाग्दैन भनेकै होइन। काम नलाग्ने भए त ईश्वरले केही दिँदै दिँदैन थियो, प्रकृतिले किन दिन्थ्यो होला र? हामीलाई काम लाग्ने भएर त सम्झना कल्पना सबै कुरा दिएको छ नि। विचार गर्ने क्षमता नदिएको भए मानिस विचारशील प्राणीमै गनिँदैन थियो नि, पशु भइहाल्थ्यो नि। विचार गर्ने क्षमता छ, बुद्धि खेलाउने क्षमता छ, त्यसकारण त मानव छ नि। यो मानव हुनुलाई नै त्याग्नु भनेको कहाँ हो र? होसपूर्वक गर, अरू मानवतालाई वृद्धि गर चाहिँ भनेको। होसमा विचार गर्नुभयो, तपाईँको विचारको क्षमता कैयौँ गुणा वृद्धि हुन्छ। हरेक विषयको गहिराइलाई नाप्न सजिलो हुन्छ, गहिराइमा पुग्न सजिलो हुन्छ। कुनै पनि विषयमा हामी जब चिन्तन गर्न सुरु गर्छौँ त्यसको अत्यन्तै गहिरो तललाई समाउन सक्छौँ। तर हामी चिन्तन गर्दैनौँ,
चिन्तन गर्ने बानी नै छैन हामीलाई, मात्रै चिन्ता गर्ने बानी छ। के विचार आए आफैलाई होस छैन। आफ्नो मनमा आएका विचारप्रति आफै बेहोस छ। के आए कसरी आए कहाँबाट विचार आए थाहा छैन त। तर जसले चिन्तन गर्छ उसले के गर्छ, मलाई यो काम गर्नु छ, कसरी गर्ने, म यसरी गर्छु योजना बनाउन थाल्यो। यो चिन्तन हो। उसलाई थाहा छ एउटा विषय, एउटा विचार उसको यथार्थमा आधारित हुन्छ। उसले यथार्थलाई बेस बनाएर, जमिन बनाएर विचार गर्छ। यो हावादारी होइन, उडन्ते कल्पना होइन, यथार्थपरक कल्पना। यसलाई चिन्तन भनिन्छ। जे पनि गर्नु छ वर्तमानलाई टेकेर गर, वर्तमानलाई नछोड, आफ्नो होसलाई नछोड, सजगतालाई नछोड। यही त हो ध्यान। हामी ध्यान भनेको आँखा बन्द गरेर एकछिन बस्नुलाई मात्रै ध्यान ठान्छौँ। हो, आँखा बन्द गरेर बस्नु ध्यान हो, र आँखा बन्द गरेर बस्नु ध्यान होइन पनि हो। आँखा बन्द गर्दैमा कोही ध्यानस्थ छ भन्न मिल्दैन, र काम गर्दैमा कोही व्यक्ति ध्यानस्थ छैन भन्न पनि मिल्दैन। आँखा बन्द गरेर पनि व्यक्ति गैर ध्यानमा गएको हुन सक्छ, काम गरेर पनि आँखा खोलेर पनि व्यक्ति ध्यानस्थ हुन सक्छ। दुईटै कुरा हुन्छ, किनभने ध्यानको अर्थ होस हो। आँखा बन्द गरेर यो क्षणप्रति अहिले जे भइरहेको छ, बाहिर या भित्र जे पनि भएको छ, त्यसप्रति म होसले भरिएको छु। आँखा बन्द गरे पनि ध्यान, र आँखा खोलेर पनि मैले जे देखिरहेको छु, जे भइरहेको छ, त्यसप्रति होसले भरिएको छु। बाहिर या भित्र, बाहिर जे भइरहेको छ त्यसमा पनि होस छ। मेरो भित्र, मेरा मनमा विचारहरू कस्ता आएका छन्, कस्तो अनुभव गरिरहेको छु, त्यसमा पनि होस छ। व्यक्ति आँखा खोलेर पनि ध्यानमा गयो। र जो आँखा बन्द गरेर बसेको छ तर वर्तमानमा छैन, कहाँ अनियन्त्रित विचारमा, सम्झना, कल्पना जसमा होसै छैन, त्यो अनियन्त्रित विचारमा डुबेको छ भने ऊ आँखा बन्द गरेर पनि ध्यानमा छैन। र बाहिर काम गरिरहेको छ, हात खुट्टाले एउटा काम गरिरहेछ, मनले अर्कै काम गरिरहेछ भने आँखा खोलेर पनि ऊ ध्यानमा छैन। ऊ त दुईटै अवस्थामा ध्यानमा रहेन। त्यसकारण ध्यान आँखा खोलेर पनि हुन्छ, आँखा बन्द गरेर पनि हुन्छ। ध्यान बसेर पनि हुन्छ, हिँडेर पनि हुन्छ। कुनै पनि अवस्थामा हामी ध्यानस्थ हुन सक्छौँ, मात्रै सजगताको अभ्यास, होसको अभ्यास, वर्तमानमा टेकेर काम गर्ने अभ्यास, यो क्षणलाई अनुभव गरेर काम गर्ने अभ्यास। वर्तमानलाई पनि जानौँ, वर्तमानलाई जान्दा जान्दै विचारलाई पनि जानौँ। विचार पनि मै गर्छु, वर्तमानको अनुभव पनि मै गर्छु, गर्नेवाला म हुँ नि, मलाई नबिर्सौँ। आफ्नो यादको साथमा गरिएका सम्पूर्ण कार्यहरू वर्तमान हुन्। आफूलाई बिर्सिएर गरिएका सबै कार्यहरू यो वर्तमानबाट विमुख हुन्। त्यसकारण होसमा रहौँ। होसमा रहनुको अर्थ आफ्नो याद हो, आफूलाई साथमा लिएर जानु हो। कल्पनामा गए पनि आफूलाई सँगै लिएर जाउँ, सम्झनामा लगे पनि आफूलाई साथमा लैजाउँ, वर्तमानमा काम गरे पनि आफूलाई साथमा लैजाउँ। मेरा शरीरले जे गरिरहेको छ मैले पनि त्यही गरौँ, म पनि त्यो सँगै हौँ। यसैलाई योग भनिन्छ। योग जोड्नु। जे पनि क्रिया गर्छु म, जे पनि कर्म गर्छु, चाहे आन्तरिक कर्म या बाह्य कर्म, जे पनि गर्छु म त्यही हुनु पर्यो, म त्यही नै बसौँ। मेरा हात खुट्टा एकातिर, मन अर्कोतिर नहोस्। जहाँ म जे गरिरहेको छु त्यसैप्रति सजग, त्यसैप्रति होस्। यही नै वर्तमान हो। त्यसकारण वर्तमानमा
रहँदाखेरि स्मृति, सम्झना, कल्पना, ज्ञान काम लाग्दैन, यस्तो होइन। वर्तमानमा टिक्ने व्यक्तिहरू जति ज्ञानी हुन सक्छन्, जति धेरै ज्ञान आर्जन गर्न सक्छन्, वर्तमानमा नरहने व्यक्तिहरू सक्दैनन्। जसरी म किताब पढ्दैछु, होसपूर्वक किताब पढेँ, वर्तमानमा रहेर किताब पढेँ भने एउटा शब्द ज्ञान मेरो अवचेतन मनमा प्रवेश गर्छ। म बिर्सन्न, अब मलाई याद हुन्छ। तर म वर्तमानमा छैन, म बेहोसमा छु, मेरो मन कहाँ कहाँ उडेको छ अनि यहाँ पढिराखेको छु, एउटा कुरा पनि घुस्दैन। के काम लाग्यो पढेको? त्यसकारण ज्ञानको लागि वर्तमान अनिवार्य छ। जसले वर्तमानमा बसेर काम गर्न जान्यो त्यसले ज्ञान पनि आर्जन गर्यो, जे चाह्यो जीवनलाई त्यस्तै बनाउन सक्छ। शान्ति, समृद्धि, आनन्द, सुख सबै कुरा वर्तमानबाटै प्राप्त हुन्छ।